प्रभु हामी तपाईको नाउँको प्रशंसा गर्छौँ किन हामी जान्दछौँ तपाईँ उचालिनु भएको छ तपाईँको मानिसहरू बिचमा हामीले तपाईँमाथि भरोसा गर्न सिकेका छौँ तपाईँमाथि भरोसा राख्न सिकेका छौँ अब हामी तलका कुराहरू होइन माथिका कुराहरूमा हामी मन लगाउनेछौँ जहाँ ख्रिस्ट हुनुहुन्छ त्यो पिताको दाहिनेपट्टि बास गर्नुहुन्छ अनि हामी ख्रिस्टसँग बास गरेका छौँ अनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ धन्यवाद धन्यवाद तपाईँलाई सबै आदर मुक्ति छ तपाईँलाई प्रभु येशू मसीह